सुशिजिनस मीडिया प्राली रत्नगर बाट यही भदौ 5 गति देखि मंगसिर 27 गति सम्म कलाकारहरुलाई भाषा साहित्य कला संस्कृति र युवाहरुलाई आफ्नो व्यक्तित्व विकास र निखार र परिष्कृत गर्ने क्रममा समय उपयोगी विभिन्न कार्यक्रमहरू यो संस्थाले आयोजन गर्न लागेकोमा सर्वप्रथम त यो संस्थाको सो कार्य अत्यन्त सफलतापूर्वक निर्विघ्न रूपमा सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र खास गरी अहिले नेपालमा नेपाल सरकारबाट यस्ता मिडियाहरूलाई यी युवा लक्षित कार्यक्रमहरूलाई कलाकारहरूलाई सम्बोधन गरेर एउटा कार्यक्रम ल्याउनु समाजको लागि एउटा अत्यन्त उपयोगी सिद्ध पनि भएको छ र कसैले पनि व्यक्तित्वको विकास गर्ने क्रममा आफ्नो अन्तर्मनभित्र रहेको आफूसँग रहेको प्रतिभालाई समाजमा ल्याउनको लागि र समाजमा त्यो कार्यक्रमलाई पस्किएर राष्ट्र मात्र होइन अन्तर्राष्ट्रमा पनि कलाकारहरूको छवि उज्जवल गर्ने कार्यमा हामी सबैले सहयोग गर्नुपर्ने अवस्था पनि रहेको छ र नेपाल सरकारलाई पनि म यो थानिए एउटा जनप्रतिनिधिको हिसाबले यस्ता कार्यक्रममा हामी सबैले सहयोग पुर्याउनुपर्छ भन्ने लाग्दछ। र जहाँसम्म चितवनको सन्दर्भमा यो संस्थाले राष्ट्रैभरिका कलाकारहरूलाई ल्याएर रत्ननगरमा विभिन्न कार्यक्रमहरू चाहिने प्रस्तुत गरेको पनि छ र यहाँका विभिन्न भाषाभाषी जनजाति विभिन्न किसिमका संस्कृतिको पहिचान गर्ने क्रममा पनि यस संस्थाले आफूलाई अगाडि बढाएको र जनता सामु जनजिब्रो सामु यी कार्यक्रमहरूलाई सुसूचित गरेको पनि हामीले अनुभव गरेका छौँ र रत्नगर नगरपालिकाको तर्फबाट म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पुनः व्यक्त गर्न चाहन्छु र नगरपालिकाबाट वार्डबाट हामीहरूले पनि यस्ता प्रकारका कार्यक्रमहरू जो साथीहरूले लिएर आउनुभएको छ हामीले पनि तन मन धन वचनले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। भाषा साहित्यका कलाका संवर्धनका लागि नेपालमा कलाकारहरूले पुर्याएको भूमिका विगतदेखि नै हामीले विचरण गऱ्यौँ भने धेरै नै ठुलो योगदान कलाकारहरूबाट त्यस्तै युवाहरूबाट हामीले प्राप्त गरेका छौँ र खास गरी राष्ट्रको निधि र सम्पत्तिको रूपमा युवाहरू रहेका छन् र कलाकारहरू रहेका छन्। जसरी भानुभक्तले युगीन अवस्थामा नेपाली भाषाको संरक्षण र संवर्धनका लागि आफ्नो बलिदान दिएर आज विश्वभरि भानुभक्तको नाम सम्प्रेषण भएर ख्याति प्राप्त भइरहेको छ र नेपालमा भन्दा बाह्य देशहरूमा पनि भानु जयन्ती मनाउने क्रम चलेको छ। यस सन्दर्भमा मैले के जोड्न चाहेँ भने कि कलाकारहरूलाई हामीले चाहे 2036 सालको आन्दोलन होस् चाहे 46 सालको आन्दोलन होस् चाहे 62-63 आन्दोलन होस् देशले गणतन्त्र देशमा गणतन्त्र स्थापना गर्नका लागि कलाकारहरूले आफ्नो कलाको माध्यमद्वारा जनतालाई सुसूचित गर्ने कामदेखि लिएर आफ्नो अधिकार र कर्तव्यको पनि ख्याल गरेर साथीहरूले सहयोग पुर्याउनु भएको छ। यस अर्थमा राष्ट्रले पनि कलाकारहरूलाई सम्झिनुपर्छ र देशका निधि हुन् जस्तै खेलकुदको क्षेत्रमा त्यस्तै विभिन्न खेलकुदहरूको चाहिने अहिले सम्वर्धन गर्ने हिसाबले विभिन्न फुटबलका चाहिने कार्यक्रमहरू त्यस्तै क्रिकेटका कार्यक्रमहरू लिएर अन्तर्राष्ट्रिय जगतमा युवाहरूले आफ्नो एउटा सिप प्रदर्शन गरेर नेपाललाई माथि उचालेका छन् भने कलाकारहरूले पनि यही प्रकारको चाहिने देशलाई आफ्नो योगदान दिएका छन् र कोही पनि आफ्नो काम गर्ने क्रममा अथवा आफ्नो एक्टिभिटीलाई अगाडि बढाउने क्रममा केही न केही सहयोग अवश्य चाहिन्छ। त्यो सहयोग गर्ने क्रममा पहिला त राष्ट्र हो त्यसपछि जनता हो र
जन जनको तर्फबाट पनि यस्ता कार्यक्रमहरूलाई हामीले सहयोग र सद्भाव राख्नुपर्ने आवश्यकता रहेको म देख्छु भने अर्कोतर्फ नेपाल सरकारको तर्फबाट पनि कलाकारहरूलाई कमसेकम उनीहरूलाई बाँच्ने आधार एउटा चाहिन्छ जस्तो लाग्छ मलाई किनभने कला साहित्य संस्कृतिको संवर्धन गर्न सके मात्रै त्यो राष्ट्र चिनिन्छ र राष्ट्र चिनाउने काम आज कलाकारहरूले गरेका छन् त्यसले गर्दाखेरि यी कलाकार जो आफ्नो एउटा कला प्रदर्शन गरेर जुन आफ्नो जीवनलाई अझ अगाडि बढाउने नेपाली कलालाई अझ अगाडि बढाउने र नेपाली युवाहरूलाई कला क्षेत्रमा आकर्षित गर्ने अभियान लिएर आउनुभएको छ उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ र राष्ट्रले पनि कसैलाई भोकै काम गर भन्नु एउटा अतियुक्ति देखिँदैन त्यसले गर्दा संरक्षण एउटा भाषणको रूपमा नभइकन प्र्याक्टिकलको रूपमा पनि कलाकारहरूलाई संरक्षण गर्नु सम्वर्धन गर्नु र उहाँहरूको व्यक्तित्व विकासको लागि राज्य समर्पित हुनुपर्छ भन्ने लाग्छ र मेरो पनि यही भावना छ कि यो राष्ट्रको एउटा गहना हो र भाषा संस्कृति र कला भएन भने त्यो देशको पहिचान अन्य ठाउँमा अथवा अन्तर्राष्ट्रमा प्रचार हुन सक्दैन जो साथीहरूले सुसिजिनस मिडिया प्रालिका प्रबन्धक अथवा प्रमुख मिलन लामा लगायत यहाँ साथीहरूलाई सबैलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।